ए समय एकछिन त पर्खन मलाई। ए समय मिल्छ भने मबाट म लानुभन्दा अघि एक पटक मेरो उमेर फर्काइदेऊ। त्यही आकाश से खुल्ला मन गरी हाँसी हाँसी जिउन देऊ। मेरो बाल्यकाल नफर्काला, साथीसँगीको साथ फर्काइदेऊ। ए समय तिमी कस्तो निष्ठुरी, पहिले सम्बन्ध गाँस्न प्रेम गर्न सिकायो, तर वियोगमा रुन समेत दिएन। अहिले त हाँस्न पनि खुसीको पल कुर्न पर्छ। कुर्दा कुर्दै कति चाँडै ढल्किएछ उमेर। ए समय अनौठो लाग्छ समयलाई दोष दिऊ या भाग्यलाई। जिउनु रहर भनौँ कि सपनाले बाँधिएका कैदी। ए समय कति टाढा पुगेछु आज, न त तिमीसँग बसिरहर नै मुन्न पाएको छु, न त केही गर्न। मिल्छ भने एकछिन समय तिमी विश्राम गरिदेऊ। मलाई खोज्न छ, किन मेरो भाग्य लुकामारी खेलिरहेको छ। ए समय कुन मोडमा पुर्यायो मलाई, सपनामा अडिएका सासमा टिकेको छु। रहरको भारी छ, सपना एकतर्फ एकान्त चार दिवारको कोठामा कैद छ। निन्द्रा छैन, जहाँ प्रेमको नसाले अलपत्र छु। जबसम्म नसा छुट्यो हाम्रो सम्बन्ध रहेन। ए समय युद्ध कहीँ बाहिरी छैन आज, आफूले आफूसँगै भित्री लड्छु। थाहा छ मलाई तिमीले एक दिन मेरो गन्तव्यसम्म पुर्याउनेछौ, तर मान्छौ भने तिमी केही कदम पछि सरी। मेरो बाल्यकालको माया र ममताको यादले मेरो आँखा रसाउँछ। ए समय सक्छौ भने मेरो मृत्युको दिन मेरो लास चितामा सेतो कपडामा सजिएको हुन्छ। तब तिमी एकछिन पर्खनु, मेरो परिवार आफन्तको आँखामा आँसु देख्छौ। तब मेरो सम्झना भैझडी बन्ने वर्षिदिनु, मनको पीडा मेट्न नसके आँखाको आँसु मेटिदिनु। ए समय वर्तमान त भविष्यको चिन्तामै बित्दैछ। आज हँसिलो उमेरले डाँडा काट्यो, जिम्मेवारीको भारी काँधमा थपियो। धनको पछि सारा जीवन लागियो, मुहारको सुन्दरता मनमा छापियो। यी सबबाट थाके हो, एकछिन मन शान्त गरी बाँच्न देऊ तबसम्म। ए समय एकछिन त पर्खन मलाई। ए समय एकछिन त पर्खन मलाई।